Hello everyone. Today we are going to discuss about algae. First of all, we discuss about algae. Then after we discuss about Spirogyra, which is the main topic of class 11. So what is algae? Algae is a term. algae को टर्म जुन छ यो algae जुन शब्द छ त्यो कहाँबाट आएको हो? लेटिन वर्ड अल्गाबाट आएको हो। कहाँबाट आएको हो? लेटिन वर्ड अल्गाबाट आएको हो। र यसलाई हामीहरूले यसको मिनिङ के हो त? अल्गाको मिनिङ के हो त भन्दाखेरि यसको मिनिङ हो सी विड। यसको मिनिङ हो सी विड। अनि त्यस पछाडि यसलाई कसले दियो त? यसलाई कसले दियो? यो algae जुन शब्द छ त्यो कसले दियो त भन्दाखेरि यसलाई क्यारोलस लिनियसले दिएका हुन्। कसले दिएका हुन्? क्यारोलस लिनियस। यिनले दिएका हुन्। अनि यस पछाडि अब हामीहरूले algae जुन छ कस्तो हुन्छ भने यसको डिफिनेसन के भन्न सक्यो? यसलाई कसरी डिफाइन गर्न सकिन्छ भने algae जुन छ एउटा प्रिमिटिभ के हुन्छ त? प्रिमिटिभ यो थेलोइड हुन्छन्। थेलस हुन्छ, थेलोइड, THALLOID, थेलोइड। नन भास्कुलर, यसमा उडी हुन्न त्यसैले यिनीहरू नन भास्कुलर हुन्। नन भास्कुलर। अनि त्यस पछाडि क्लोरोफाइसस के मिल्छ? यो कुन कुन किङडममा, प्लान्ट किङडमको कुन भित्र पर्छन् भने यिनीहरू क्लोरोफाइलसको भित्र पर्छन्। क्लोरोफाइलसको भित्र पर्छन् है। क्लोरोफाइलस प्लान्ट्सको भित्र पर्छन्। अनि यिनीहरूलाई मेन कुरा याद गर्ने हो सी को लागि सोध्न सक्छ कि चिल्ड्रेन अफ सी भनेर कसलाई चिनिन्छ त? चिल्ड्रेन अफ सी भनेको कसलाई चिनिन्छ? चिल्ड्रेन अफ सी भनेको कसलाई चिनिन्छ भने algaeले चिनिन्छ। कसलाई चिनिन्छ? algaeले चिनिन्छ। र यसको स्टडीलाई के भन्छौँ हामीहरूले? यसको स्टडीलाई हामीहरूले फाइकोलोजी के भन्छौँ? फाइकोलोजी आर अल्गोलोजी पनि भन्छौँ है। अल्गोलोजी अथवा फाइकोलोजी भन्छौँ। अनि एउटा साइन्टिस्ट दुईटा यसलाई गरेका दुईटा साइन्टिस्टले हो, तर जसले धेरै काम गर्छ त्यसलाई जो फादर भन्छौँ। उनको नाम थियो FE फ्राइस्ट र अर्कोको नाम थियो GM स्मिथ। र ती मध्ये यो FE फ्राइस्टले हाम्रो फादर हुन्। यो algaeको फादर हुन्। अनि यो algaeमा धेरै कुरा जान्न पर्यो। जस्तै हाम्रो algaeमा क्लोरोफाइटा हुन्छ, अनि त्यस पछाडि फेओफाइटा हुन्छ, अनि रोडोफाइटा हुन्छ। त्यो भित्रको यो क्लोरोफाइटा भित्र यो algae पर्छ। जुन यो क्लोरोफाइलस यहाँ पनि लेखे क्लोरोफाइलस प्लान्ट हो, त्यो भित्र यो हाम्रो algae पर्छ है। अब यसमा हामीहरूले क्लोरोफाइटा जुन छ मतलब algae भनेको यो डिस्टिङ्क्ट गरेको हो। यो क्लोरोफाइटा भित्र हाम्रो स्पाइरोग्यारा पर्छ। कुन पर्छ? स्पाइरोग्यारा। स्पाइरोग्यारा हामीहरूले पढ्ने हो। यो भित्र हाम्रो के पर्छ त? क्लोरोफाइटा भित्र स्पाइरोग्यारा पर्छ है। अब यसको जेनरल क्यारेक्टर हेर्ने हो भने यिनीहरू कहाँ बस्छन्? हेबिटेट यिनीहरूको कस्तो हुन्छ भने यिनीहरू मोस्टली के हुन् त? एक्वाटिक हुन्। के हुन्? एक्वाटिक हुन् है। अनि त्यस पछाडि यिनीहरू मल्टिसेलुलर हुन्छन्। एकभन्दा बढी सेलले बनेका हुन्छन्। अनि यिनीहरू ट्रु सेलले बनेका हुन्छन्। युकार्योटिक हुन्। युकार्योटिक। अनि त्यस पछाडि हामीहरूले यसलाई के भन्न सक्छौँ भने यिनीहरूलाई मैले सुरुमै भने यसको क्यारेक्टर भन्दैछु। यिनीहरू थेलोइड हुन्छन्। कस्तो हुन्छन् त? यिनीहरू थेलोइड भनेको पछाडि यसको रुट स्टिम लिभहरू डिस्टिङ्क्ट हुन्न। अनि जाइलम फ्लोइम हुन्न, त्यसैले यसलाई हामीहरू नन भास्कुलर पनि भन्न पायौँ। अनि यसमा के हुन्छ? यिनीहरू ग्रिन हुन्छन्, त्यसैले ग्रिन भएको कारणले यिनीहरू आउटोट्रपिक हुन् होइन। आउटोट्रपिक हुन्। र यिनीहरूले आउटोट्रपिक हुन् भने पछाडि यिनीहरूले फोटोसिन्थेसिस गर्छन्। प्रिपेयर फुड बाइ द प्रोसेस अफ फोटोसिन्थेसिस, त्यो पनि भन्ने। अनि त्यस पछाडि यसको जुन सेल वाल हुन्छ, यिनीहरूको जुन यो सेल वाल हुन्छ, सेल वाल जुन हुन्छ त्यो कसैले कम्पोज गरेको हुन्छ त? सेलुलोजले कम्पोज गरेको हुन्छ। र यिनीहरूले फुडलाई कसको फर्ममा स्टोर गर्छन् त? स्टार्चको रूपमा स्टोर गर्छन्। हामीहरूले कसको रूपमा फुडहरूलाई स्टोर गर्छौँ त? ग्लाइकोजेनको रूपमा स्टोर गर्छौँ। फुड स्टोर्स इन द फर्म अफ स्टार्च है। अनि त्यस पछाडि हामीहरूले यसमा के जान्न पर्यो त? यसले रिप्रोडक्सन कसरी गर्छ त? तीनटा मेथडबाट यिनीहरूले रिप्रोडक्सन गर्छन्। भेजिटेटिभ रिप्रोडक्सन, सेक्सुअल रिप्रोडक्सन, सेक्सुअल रिप्रोडक्सन। अब यो भेजिटेटिभ रिप्रोडक्सन के हो भने पछाडि
यदि फ्रेगमेन्टेसन हुन्छ भने त्यो भेजिटेटिभ रिप्रोडक्सन हो। र एसेक्सुअल रिप्रोडक्सनमा 3टा मेथडबाट गर्छन्, ए समझ्ने एकाइनेट्स एप्लानोस्पोर जाइगोस्पोर। अनि सेक्सुअल रिप्रोडक्सनमा यिनीहरूले 2टा मेथडबाट कन्जुगेसन मेथडबाट गर्छन्। मेथड कन्जुगेसन मेथड हो, तर यसमा कन्जुगेसन पनि 2टा मेथडमा डिस्टिङ्क्ट गरिएको छ, डिभाइड गरिएको छ, जुन हो लेटरल कन्जुगेसन र अर्को स्क्यारिफर्म कन्जुगेसन। अब यो भने पछाडि हामीहरूले यसको यदि मेनली हेर्नु हो भने यिनीहरूको रिप्रोडक्सन 3टै हुन्छ। अल्गीमा रिप्रोडक्सन 3टै हुन्छ। के हुन्छ? आइसोगेमस, एनाइसोगेमस र उगेमस। अब आइसोगेमस के हो? आइसोगेमस भनेको यदि मेल र फिमेल जुन छन् नि, मेल र फिमेल तिनीहरू यदि सेम सेप साइज भयो भने र यिनीहरू इमोटाइल भयो भने तिनीहरूलाई हामीहरूले के भन्छौँ? आइसोगेमस भन्छौँ। एनाइसोगेमस भनेको मेल र फिमेलको सेप साइज के हुन्छ? डिफ्रेन्ट हुन्छ र तिनीहरू इमोटाइल हुन्छन् भने त्यसलाई एनाइसोगेमस भन्छौँ। र उगेमस भनेको मेल जुन छ त्यो मोटाइल हुन्छ र फिमेल जुन छ त्यो के हुन्छ? नन मोटाइल हुन्छ र मेल जुन छ त्यो स्मल हुन्छ र फिमेल जुन छ त्यो लार्ज हुन्छ। त्यसलाई हामीले उगेमस भन्छौँ है। र यिनीहरूको जुन चाहिँ सेक्स अर्गन छ, सेक्स अर्गन जुन छ यो कस्तो हुन्छ त? युनिसेलुलर। यो भयो चोटि यो सीईमा पनि सोधेको क्वेसन हो। युनिसेलुलर र नन ज्याकेटेड हुन्छन्। कस्तो हुन्छ? नन ज्याकेटेड हुन्छन्। अहिले यिनीहरूको रिप्रोडक्सनको र लाइफ साइकलको कुरा गर्दाखेरि यो सब आउँछ कि कसरी यो नन ज्याकेटेड भनेको के हो, युनिसेलुलर के हो भनेर भन्छु। र यिनीहरूको जुन यो इम्ब्रियोनिक स्टेज हुन्छ नि, अल्गीको इम्ब्रियोनिक स्टेज जुन छ, त्यो कस्तो हुन्छ त? एब्सेन्ट हुन्छ। मतलब इम्ब्रियो सो गर्दैनन्, यिनीहरूको इम्ब्रियोनिक स्टेजै हुन्न भनेर बुझ्ने। अनि यस पछाडि हामीहरूले के पढ्छौँ त? स्पाइरोग्यारा पढ्छौँ। के पढ्छौँ? स्पाइरोग्यारा। त्यति मात्र जानेपछि भइहाल्छ। स्पाइरोग्यारा यो मेन टपिक हो हाम्रो क्लास 11 को लागि। अनि यसको अकुरेन्स कस्तो हुन्छ त? यसको अकुरेन्स जुन छ, यिनीहरू हाम्रो स्टेग्नेन्ट वाटरमा कहाँ पाइन्छन् त? स्टेग्नेन्ट वाटर अथवा फ्रेस वाटर लाइक पोन्ड हैन, पोन्डमा, रिभरमा पाइएका कारणले यिनीहरूले हामीहरूले वाटर सिल्क अथवा वाटर सिल्क भन्छौँ, यसलाई वाटर सिल्क भन्न पाइन्छ। अनि यस पछाडि अब यिनीहरूको मोर्फोलोजी कस्तो हुन्छ भने, मोर्फोलोजी स्पाइरोग्याराको मोर्फोलोजी कस्तो हुन्छ भने, यिनीहरूको यदि मोर्फोलोजी हेर्नु भने यिनीहरू पहिला कस्तो हुन्छन्? यिनीहरू लेडर जस्तो सेपमा हुन्छन् हैन, लेडर जस्तो एक आपसमा यिनीहरू यसरी एरेन्ज गरिएको हुन्छन्। यो मैले मोर्फोलोजी एक्सटर्नल्ली कसरी यिनीहरूको स्ट्रक्चर हुन्छ त्यो भर्दैछु। यसरी हुन्छ। अरू पनि बनाइदिउँ। अनि यो बाहिरबाट म्युसिलेजले कभर गरेको हुन्छ। त्यो म्युसिलेज कसरी बन्छ त? जुन यो पेक्टिन हुन्छ, पेक्टिन यिनीहरूको शरीरमा हुन्छ, मतलब यिनीहरूको सेल वालमा पेक्टिन हुन्छ र त्यो पेक्टिन वाटरमा डिजोल्भ भएपछि जिलाटिनियस स्ट्रक्चर अथवा म्युसिलेज जस्तो बन्छ के। यो म्युसिलेज त्यसरी बन्छ जब पेक्टिनहरू डिजोल्भ हुन्छन्। आफ्टर डिजोल्भिङ पेक्टिन, म्युसिलेज फर्म्ड आउटसाइड द सेल अफ स्पाइरोग्यारा। अनि यो भने पछाडि यिनीहरूमा के भन्न मिल्छ त? यिनीहरू थ्यालस, स्पाइरोग्यारा कस्तो हुन्छ? थ्यालस हुन्छ, मल्टिसेलुलर हुन्छ, युक्यारियोटिक हुन्छ र फिलामेन्टस स्ट्रक्चरको हुन्छ। अनि फिलामेन्टहरू अनब्रान्च हुन्छन्। यिनीहरूको ब्रान्च जुन छ ब्रान्चिङ गरिन्छ त? ब्रान्चिङ हुन्न, अनब्रान्च हुन्छन्। र त्यस पछाडि यिनीहरू न्युमरस फर्ममा यिनीहरू एरेन्ज गरिएका हुन्छन्। सिंगल यस्तो रोमा, हेर न, रोममा एरेन्ज गरेका छन्, रोमा यसरी एरेन्ज गरेका छन् हैन। अनि यस पछाडि यिनीहरूको लेन्थ जुन छ कति मिटरसम्मको हुन्छ? 1 मिटरसम्मको यिनीहरूको लेन्थ जुन हुन्छ, लेन्थ 1 मिटर अथवा 100 सेन्टिमिटरसम्मको हुन्छ। र यिनीहरू कहाँ बस्छन् त? यिनीहरूले कहाँ, मतलब सबस्ट्राटममा एट्याच भएर यिनीहरू बसेका हुन्छन्। अथवा त्यो पनि भन्न मिल्छ कि यिनीहरू हाम्रो के हुन्छन् भने फ्लोटिङ गर्छन्, सर्फेसमा फ्लोट पनि गर्छन्। र कहिलेकाहीँ यिनीहरूले सबस्ट्राटममा एट्याच हुन्छन्। केले एट्याच हुन्छन्? जुन एट्याच हुने एउटा मेन जस्तो हाम्रो खुट्टा हुन्छ, तिनीहरूको के हुन्छ? हेप्टेरोन हुन्छ। के हुन्छ? हेप्टेरोन हुन्छ अथवा होल्ड फास्ट हुन्छ। यो हाम्रो खुट्टा जस्तै हो, होल्ड फास्ट। तिनीहरूको लागि
होल्डफास्ट र हेप्टेरोन हामीहरूको लागि यो खुट्टा जस्तो याद गर्ने बुझ्ने। अनि यिनीहरूको सेल स्ट्रक्चर कस्तो हुन्छ भनेर हेर्दाखेरि यिनीहरूको सेल स्ट्रक्चर हेर्ने हो भने यो सेल स्ट्रक्चरको ड्रइङ बनाउँदैछु। अनि यिनीहरू एन्टी क्लकवाइज डाइरेक्सनमा यिनीहरूको जुन यो क्लोरोप्लास्ट हुन्छ नि त्यो एन्टी क्लकवाइज डाइरेक्सनमा रिभोल्भ मतलब एरेन्ज गरिएको हुन्छ। एन्टी क्लकवाइज भनेको यस्तो यस्तो रिभोल्भ गरेको हुन्छ। अब यो भिडियोमा कस्तो आउँछ मलाई थाहा छैन, तर यस्तो भनेको घडीको जस्ट उल्टा दिशामा स्पाइरली क्लोरोप्लास्टहरू एरेन्ज गरिएको हुन्छन् है। भने पछाडि यहाँदेखि यसरी अनि यहाँ बिचमा धेरै न्युमेरस पाइरेनोइडहरू हुन्छन्। त्यो पाइरेनोइडहरूले एसिमिलेसन अफ CO2 मा मद्दत गर्छन्। कसमा मद्दत गर्छन्? एसिमिलेसन अफ CO2। यो के हो? पाइरेनोइड हो। अनि यो यहाँ सबै भ्याक्युलहरू भरिएका हुन्छन्, मतलब भ्याकुल हुन्छ यो बिचमा यति पार्टमा भ्याकुल हुन्छ। र यो जुन यो बनाउँदैछु यसमा के हुन्छ? साइटोप्लाजमहरू हुन्छन्। के हुन्छन्? साइटोप्लाजमहरू हुन्छन्। र साइटोप्लाजम किन यो पेरिफेरीमा गएको? किनभने जुन यो भ्याकुल हुन्छ त्यसको एकदम साइज इनलार्ज हुन्छ, ठुलो साइज जुन भएको कारणले ड्यू टु इनलार्ज साइज अफ भ्याक्युल इट पुसेस द साइटोप्लाजम टुवार्ड्स पेरिफेरी भन्ने है, टुवार्ड्स पेरिफेरी। अनि त्यस पछाडि हामीहरूले यसलाई थोरै डेन्टिङ पेन्टिङ गरिदिउँ। अनि यो जुन छ बाहिरबाट के भन्ने थियो? पेक्टिनहरू डिजल्भ हुन्छन् र पेक्टिनहरू डिजल्भ भएर के बन्छन् त? म्युसिलेज बन्छन् होइन। त्यही सब भन्ने हो। अब मैले के भना, यो के हो तिम्रो? म्युसिलेज हो, म्युसिलेज हो। अनि यो के हो? साइटोप्लाजम हो। अनि यो के हो? यो के हो? भ्याक्युल हो। अनि यो के हो? पाइरेनोइड हो होइन, पाइरेनोइड हो। अनि त्यस पछाडि हामीहरूले यहाँ एउटा न्युक्लियस बनाउन पर्छ है। कसरी बनाउने त? यसरी देखाइदिने यो न्युक्लियस हो। अनि यो साइटोप्लाज्मिक स्ट्रान्ड भन्छौँ यसलाई। के भन्छौँ? साइटोप्लाज्मिक स्ट्रान्ड भन्छौँ यसलाई। अनि मैले भ्याक्युल देखाएँ कि नहीं? भ्याक्युल यहाँ छ। अनि यो न्युक्लियस भने पछाडि सबै आयो होइन, सबै आयो। अनि यसैलाई अब हामीहरूले एउटा एउटालाई डिस्क्राइब गर्ने। यदि सेल स्ट्रक्चरको डिस्क्राइब गर्न भने इक्जाममा 4 मार्क्समा आयो भने के भन्छौँ? सेल वालको बारेमा भन्न पर्यो है। सेल वाल मैले यहाँ बनाएको छु, सेल वाल। प्लान्टमा त अभियसली सेल वाल हुन्छ, एनिमलमा हुन्न। सेल वालमा के भन्न मिल्छ? एउटा प्रोटेक्टिभ कभरिङ हो। जुन आउटर जुन छ यसमा भन्ने हो भने के हुन्छ त? एउटा प्रोटेक्टिभ कभरिङ हो। आउटर जुन छ कसले कभर गरेको हुन्छ? कसले बनेको हुन्छ? कसले कम्पोज गरेको हुन्छ? आउटर लेयर पेक्टिनले, जुन डिजोल्भ भएर जिलाटेनस अथवा म्युसिलेज बन्छ। र इन्नर लेयर जुन छ त्यो कस्तो हुन्छ भने कम्पोज कसरी हुन्छ भने इन्नर लेयर हाम्रो कम्पोज हुन्छ कसरी त भन्दाखेरि सेलुलोजले। अनि यिनीहरू एक्सटर्नली कसरी कभर गरेको हुन्छ? म्युसिलेजले भन्न मिल्छ। अनि त्यस पछाडि हामीहरूले के भन्छौँ त? यो साइटोप्लाजम जुन छ, कहाँ गयो साइटोप्लाजम? बनायो कि नहीं यार? साइटोप्लाजम यहाँ छ। यो साइटोप्लाजम जुन छ कस्तो हुन्छ त? फ्लुइड मैट्रिक्स जस्तो हुन्छ। त्यो थिन हुन्छ होइन, इलास्टिक हुन्छ साइटोप्लाजम। अनि फ्लुइड जस्तो हुन्छ। अनि यसमा धेरै सबै जुन हाम्रो बायोलोजिकल मेम्ब्रेनहरू छन् जस्तै सेल अर्गेनेल भयो। सेल अर्गेनेलभित्र के पर्छन् त? इन्डोप्लाज्मिक रेटिकुलम, गोल्गी बडी, क्लोरोप्लास्ट। अनि त्यस पछाडि सबै जुन छन् नि माइटोकोन्ड्रिया, ती सबहरू साइटोप्लाजमभित्र पर्छन्। त्यो सबै इन्क्लुड गरिदिने। अनि अर्को आउँछ क्लोरोप्लास्ट। क्लोरोप्लास्ट बताए कि कहाँ गयो? यहाँ हुन्छ हाम्रो क्लोरोप्लास्ट। यो क्लोरोप्लास्ट है। यो स्पाइरली एरेन्ज हुन्छ। क्लोरोप्लास्टहरू स्पाइरली एरेन्ज हुन्छ र यिनीहरूको नम्बर 1 देखि 16 सम्मको बिचमा हुन्छ यिनीहरूको नम्बर। र यो जुन चाहिँ क्लोरोप्लास्ट यिनीहरू फोटोसिन्थेटिक हुन्छन् र यिनीहरूको
बिचबिचमा यिनीहरूले के इन्क्लुड गरेका हुन्छन्, पाइरोनाइड, र पाइरोनाइडले CO2 एसिमुलेसनमा मद्दत गर्छ। सब यसैमा इन्क्लुड गरिदिने। अनि अर्को के डिस्क्राइब गर्न गरौँ भ्याक्युलको बारेमा। भ्याक्युलको बारेमा भन्दाखेरि मैले सुरुमै भनेको थिएँ, यिनीहरू के हुन्छन्, लार्ज हुन्छन् र सेन्ट्रली लोकेटेड हुन्छन्, सेन्ट्रली लोकेटेड छन् होइन। अनि त्यस पछाडि यिनीहरूले पुस गर्छन् यो साइटोप्लाज्मलाई टुवार्ड्स पेरिफेरी। अनि यस पछाडि के भन्ने, न्युक्लियसको बारेमा भनिदिने। न्युक्लियसको बारेमा भन्दाखेरि न्युक्लियस के हो, स्फेरिकल स्ट्रक्चरको छ होइन, स्फेरिकल स्ट्रक्चरको छ। इट हेज कभर्ड बाई साइटोप्लाज्मिक स्ट्रान्ड है। अनि त्यस पछाडि यही सबै भन्ने यसमा। अब क्वेसन आउला, क्वेसन के आउन सक्छ भने कि म्युसिलेज के हो, 1 मार्क्समा आयो भने म्युसिलेज के हो, यो कसरी बनेको हुन्छ। मैले भनेको म्युसिलेज एकदम एक्सटर्नल्ली कभरिङ पार्ट हो, अर्गन नभने कभरिङ सराउन्डिङ सिथ हो, पार्ट हो, जसले यो सिलिमी लाइक जेली लाइक सब्सटेन्स हो। अनि अल्गल सेलहरूको सेल वालमा पाइन्छ। अनि कसले बनेको हुन्छ त, जब पेक्टिन डिजोल्भ हुन्छ इन वाटरमा तब जिलाटेनस अथवा म्युसिलेज फर्मेसन हुन्छ भनेर भन्ने। अनि किन स्पाइरो11 को नेम स्पाइरो11 जो भयो, अरू केही भएन, किनभने यिनीहरूको जुन यो क्लोरोप्लास्ट हुन्छ त्यो एन्टिक्लोकवाइज डाइरेक्सनमा स्पाइरल्ली के हुन्छ, एरेन्ज हुन्छ, त्यसैले यसको नाम स्पाइरो11 पर्यो। अनि यो साइटोप्लाज्म इन स्पाइरो11 इज पेरिफेरल इन पोजिसनमा किन हुन्छ त, त्यो पनि भन्ने कि भ्याक्युलहरू इन्लार्ज हुन्छ, तिनीहरूले पुस गर्छन् साइटोप्लाज्मलाई टुवार्ड्स पेरिफेरी, र पेरिफेरीमा पुस गरेको कारणले त्यो हाम्रो भन्ने यसरी कि यो साइटोप्लाज्म इन स्पाइरो11 पेरिफेरल पोजिसनमा त्यो कारणले भएको हो। अब पाइरोनाइड के हो, पाइरोनाइड के भन्दाखेरि के भन्ने, त्यो स्मल ग्रेन लाइक स्ट्रक्चरको हुन्छ। अनि यो क्लोरोप्लास्टमा इनसाइड क्लोरोप्लास्टमा इन्क्लुड हुन्छ अथवा प्रेजेन्ट हुन्छ। अनि यसले स्टार्च फर्मेसनमा जुन यो पाइरोनाइड छ त्यसले कसमा मद्दत गर्छ त, पाइरोनाइडले स्टार्चको फर्मेसनमा है अनि स्टोरेजमा मद्दत गर्छ। अनि पाइरोनाइड केले बनेको हुन्छ भन्दाखेरि यो हाम्रो प्रोटिनले बनेको हुन्छ। केले बनेको हुन्छ, प्रोटिनले। पाइरोनाइड इज कम्पोज अफ प्रोटिन। अब यस पछाडि हामीहरूले रिप्रोडक्सनमा जाम है, यिनीहरूको रिप्रोडक्सनमा। अब यिनीहरूको रिप्रोडक्सनको कुरा गर्ने हो भने यिनीहरूले 3टा मेथडबाट रिप्रोडक्सन गर्छन्। सुरुमै भन्ने थियो के भेजिटेटिभ, अनि त्यस पछाडि एसेक्सुअल रिप्रोडक्सन, अनि अर्को सेक्सुअल रिप्रोडक्सन। अब यो भेजिटेटिभ रिप्रोडक्सन जुन छ कस्तो रिप्रोडक्सन हो त, यो फ्रागमेन्टेसनबाट यदि रिप्रोडक्सन हुन्छ भने, फ्रागमेन्ट्सहरू डिस्टिङ्क्ट भएर अथवा डिभाइड भएर यदि त्यो रिप्रोडक्सन हुन्छ भने त्यसलाई हामीले भेजिटेटिभ रिप्रोडक्सन भन्छौँ। यसमा हुन्छ के त, एउटा कुनै फ्रागमेन्ट हुन्छ अथवा एउटा स्पाइरोगाराको फिलामेन्ट जुन छ त्यो सेभरल फ्रागमेन्टमा डिभाइड हुन्छ अथवा टुट्छ, ब्रेक हुन्छ, र त्यहाँ न्यू इन्डिभिजुअलको फर्मेसन हुन्छ भन्ने जस्तो फर्मेसनलाई हामीले भेजिटेटिभ रिप्रोडक्सन भन्छन्। के भन्ने, यो एउटा त्यस्तो प्रक्रिया हो जसमा फिलामेन्टहरू ब्रेक हुन्छ अथवा ब्रेक हुन्छ, डिटेच हुन्छ, नम्बर अफ सेभरल न्युमरस फ्रागमेन्ट्स, अनि लेटर इज फ्रागमेन्ट डेभलप इन्टु न्यू इन्डिभिजुअल। सच टाइप अफ फर्मेसन अफ डिफरेन्ट इन्डिभिजुअल इज कल्ड इज टेकन बाई द प्रोसेस अफ भेजिटेटिभ रिप्रोडक्सन। अनि एसेक्सुअल रिप्रोडक्सनमा कुरा गर्दाखेरि यिनीहरूले के मेथडबाट हुन्छ त, एकाइनेट, एप्लानोस्पोर, एजाइगोस्पोर। अब यो एकाइनेट कस्तो हुन्छ त भन्दाखेरि है, एकाइनेट कस्तो हुन्छ। अनि अर्को के थियो, सेक्सुअल रिप्रोडक्सन जुन छ त्यो ठुलो छ, अनि पछि कुरा गर्छौँ, पुग्नु छ अगाडि। यो जुन एकाइनेट हुन्छ, एकाइनेट जुन छ यो एकदम थिक हुन्छ। कस्तो हुन्छ, थिक हुन्छ। इट इज थिक वाल्ड, र यिनीहरू नन मोटाइल हुन्छन्। कस्तो हुन्छ, नन मोटाइल है, यिनीहरू नन मोटाइल हुन्छन्, थिक हुन्छन्, र यिनीहरू अनफेभरेबल कन्डिसनमा, कुन कन्डिसनमा, अनफेभरेबल कन्डिसनमा यिनीहरूले थिक वाल आफ्नो वरिपरि थिक वाल सेक्रेट गर्छन्। हुन्छन् कसरी त, यिनीहरूको स्ट्रक्चर हेर्नु भने यिनीहरू यस्तो हुन्छन्, सुरुमा यस्तो हुन्छन्। यो त तिम्रो एन्टिक्लोकवाइज डाइरेक्सनमा के भयो, क्लोरोप्लास्टहरू भयो र पाइरोनाइडहरू भयो होइन। अनि त्यस पछाडि यिनीहरूले अनफेभरेबल कन्डिसनमा यिनीहरूले थिक वाल, यसरी न्युमरस थिक वालहरू यदि सेक्रेट गरेर
यदि फर्मेसन यस्तो भयो भने यसलाई हामीले के भन्छौँ, एकाइनेट भन्छौँ। अनि यस पछाडि के आउँछ, एप्लानोस्पोर। के आउँछ, एप्लानोस्पोर है। एप्लानोस्पोर के हो त, एउटा थिन वाल्ड, इट इज थिन वाल्ड स्पोर। यो कसरी डेभलप गरेको हुन्छ त, यो हाम्रो एप्लानोस्पोरलाई हेर्नु हो भने यसको स्ट्रक्चर, यो थिन वाल्ड स्पोर अनफेभरेबल कन्डिसनमा जो हुन्छ, अनि यो अनफेभरेबल कन्डिसनमा एउटा थिन वाल्ड फर्मेसन हुन्छ। र थिन वाल्ड फर्मेसनलाई हामीले एप्लानोस्पोर भन्छौँ। हुन्छ के त भने पछाडि यस्तो गरेर, भएन रुक्नुहोस् त, यिनीहरूको स्ट्रक्चर कस्तो हुन्छ है। यो हो हाम्रो यसरी बनाइदिने, यो हो एप्लानो स्पोरको स्ट्रक्चर। यो जुन यो थिक वाल, यहाँ थिन वाल, यसमा थिन वाल हुन्छ नि, थिन वाल सेक्रेट गरेको हो नि यो भागमा। यसैले हामीहरूले के भन्छौँ, एप्लानोस्पोरको स्ट्रक्चर। अनि अर्को हुन्छ एजाइगोस्पोर अथवा पार्थिनोस्पोर पनि भन्छौँ। के भन्छौँ, एजाइगोस्पोर अथवा पार्थिनोस्पोर। अनि यसमा हुन्छ के त, यो एजाइगोस्पोरमा हुन्छ के त, एजाइगोस्पोरमा हुन्छ के त भने पछाडि यसमा जब फेभरेबल कन्डिसन हुन्छ नि, त्यो फेभरेबल कन्डिसनमा केही एक्सटर्नल कारणले गर्दा यसले जाइगोट बन्न पाउँदैन हैन, जाइगोट बन्न पाउँदैन। त्यो ग्यामेट जुन छ त्यो बन्छ, तर त्यो फर्टिलाइज भएपछि तिनीहरूले जाइगोट बन्न पाउँदैनन्, र यिनीहरूले तब त्यतिखेर एउटा थिक वाल आफ्नो वरिपरि थिक वाल्ड सेक्रेट गर्छन्। त्यसले हामीले एजाइगोस्पोर भन्छौँ अथवा पार्थिनोस्पोर भन्छौँ है। जब ग्यामेट फर्म हुन्छ सेक्सुअल रिप्रोडक्सनको कन्डिसनमा, र त्यसले केही एक्सटर्नल मिन्सको कारणले फर्टिलाइज हुन पाउँदैन, र त्यसपछि यसले एउटा थिक वाल सेक्रेट गर्छ अराउन्ड इट सेल्फ। अनि त्यो त्यसलाई हामीले के भन्छौँ, एजाइगोस्पोर भन्छौँ। यस पछाडि हामीले सेक्सुअल रिप्रोडक्सनको बारेमा पढ्छौँ। सेक्सुअल रिप्रोडक्सनको बारेमा यो ठुलो छ। सेक्सुअल रिप्रोडक्सन के हो भन्दाखेरि एउटा त्यस्तो प्रोसेस हो, यो कन्जुगेसनबाट हुन्छ। पहिला कुरा त यो हेर्नुहोस् है, सेक्सुअल रिप्रोडक्सन होइन, यो सेक्सुअल रिप्रोडक्सन जुन छ यो कसरी हुन्छ त, इट टेक्स प्लेस बाई द प्रोसेस अफ कन्जुगेसन। पहिला कुरा यो जान्ने, हाम्रो आल्गीमा स्पारोग्यारामा कसरी सेक्सुअल रिप्रोडक्सन हुन्छ, कन्जुगेसन, प्यारामेसियम जस्तै। अनि यसमा हुन्छ के त, दुईटा मेथडबाट यिनीहरूले यो रिप्रोडक्सन कम्प्लिट गर्छन्। एउटा स्केलेरिफर्म कन्जुगेसन, के हो त, स्केलेरी होइन, स्केलेरी फर्म कन्जुगेसन, र अर्को लेटरल कन्जुगेसन। अनि जुन यो लेटरल कन्जुगेसन छ त्यो फेरि डिस्टिङ्क्ट गरिएको छ दुईटा टाइप्समा छ, दुईटा प्रोसेसमा। त्यो के हो त, एउटा इन्डाइरेक्ट लेटरल कन्जुगेसन र अर्को डाइरेक्ट लेटरल कन्जुगेसन होइन। एउटा इन्डाइरेक्ट लेटरल कन्जुगेसन, अर्को डाइरेक्ट लेटरल कन्जुगेसन। अब पहिला सुरुमै हामीहरूले कन्जुगेसनको बारेमा पढौँ। कन्जुगेसन के हो त, कन्जुगेसन भनेको एक्चुअल यसको डिफिनेसन हेर्ने हो भने एउटा त्यस्तो प्रक्रिया जसमा दुईटा स्ट्रेनहरू, फरक दुईटा स्ट्रेनहरू यदि सेक्सुअली रिप्रोड्युस गर्न खोज्छन् भने त्यस्तो प्रक्रियाहरूले हामीहरूले कन्जुगेसन भन्छौँ भनेर बुझ्ने। केही छ, गाह्रो छैन। अब हामीहरूले यो कन्जुगेसनको एक्चुअल डिफिनेसन हेर्ने हो भने हामीहरूले के भन्छौँ त, इट इज अ प्रोसेस अफ फ्युजन अफ टु नन मोटाइल ग्यामेट, वान फ्रम सेल मेल ग्यामेट, जसले हामीले पोजिटिभ साइनले जनाउँछौँ, अर्को जुन छ नेगेटिभ साइनले जनाउँछौँ, त्यसलाई फिमेल ग्यामेट, एन्ड अनदर फ्रम फिमेल स्ट्रेन। के भने मैले एउटा त्यस्तो प्रक्रिया जसमा दुईटा नन मोटाइलले के गर्छन् त, फ्युजन गर्छन् हैन। अनि त्यसमा जुन यो एउटा मेल ग्यामेट हुन्छ जुन पोजिटिभले जनाउने, मेल स्ट्रेन हुन्छ जुन पोजिटिभ जनाउने, अर्को फिमेल स्ट्रेन हुन्छ जसले नेगेटिभले जनाउने।
अनि यो भने पछाडि हाम्रो स्केलरी फर्म कन्जुगेसनको बारेमा पढौँ। स्केलरी फर्म कन्जुगेसन, स्केलरी स्केलरी फर्म कन्जुगेसन भनेको त्यस्तो कन्जुगेसन हो यदि दुईटा फरक फरक फिलामेन्टमा दुईटा सेल्स अफ डिफरेन्ट फिलामेन्टमा यदि कन्जुगेसन हुन्छ भने त्यसलाई हामीले स्केलरी फर्म कन्जुगेसन भन्छौँ। द कन्जुगेसन विच टेक्स प्लेस इन टू सेल्स अफ डिफरेन्ट फिलामेन्ट। कुन फिलामेन्ट रे? डिफरेन्ट फिलामेन्ट। अनि यो यदि फरक फरक भयो भने यसलाई हामीले बोटनीमा कुन टर्म युज गर्न सक्छौँ? हेटेरोथेलिक अथवा डोइसियस। हेटेरोथेलिक स्पेसिसमा इट अक्कर्स इन हेटेरोथेलिक स्पेसिस भनेर भन्न मिल्छ है। अनि यस पछाडि हामीहरूले यसका सेभरल स्टेजहरूलाई हेरौँ है। यो मतलब कसरी यो हुन्छ त, स्केलरी फर्म कन्जुगेसन कसरी हुन्छ त त्यो हेरौँ है। मैले पहिला ड्रइङ बनाउँछु अनि बुझाउँछु। एक सेकेन्ड। यो हो स्केलरी फर्म कन्जुगेसनको स्पारोग्राफको स्ट्रक्चर अथवा डायग्राम भनौँ। अब यसमा हुन्छ कि यता दुईटा पहिला सुम स्केलरी फर्ममा दुईटा फरक फरक फिलामेन्टहरू हुन्छन् अनि यसमा दुईटा फरक फरक फिलामेन्टको स्ट्रेनहरूलाई प्यारलली अनि यसरी एरेन्ज हुन्छन् है। सुरुमा यिनीहरूले यसरी एरेन्ज हुन्छन्। यो जुन छ प्लसले मेल ग्यामेट जनायो र नेगेटिभले मेल स्ट्रेन जनायो र यो फिमेल स्ट्रेन जनायो हैन, सुरुमा यो फर्स्ट स्टेपमा। अनि यो सेकेन्ड स्टेपमा के हुन्छ त, यिनीहरूले यो जुन यसको अपोजिटतिरको जुन यो छ नि यताको फिलामेन्ट, त्यो फिलामेन्टले प्रोटुबरेन्स डेभलप गर्छ। के डेभलप गर्छ? प्रोटुबरेन्स डेभलप गर्छ भनेको एउटा आउटर ग्रोथ हो टुवार्ड्स देयर सेम साइड है। त्यसलाई हामीले प्रोटुबरेन्स भन्छौँ। के भन्छौँ? प्रोटुबरेन्स भन्छौँ। अनि त्यस पछाडि यो थर्डमा के हुन्छ भने पछाडि यिनीहरूले त्यो जुन यो प्रोटुबरेन्स हुन्छ त्यो यति नजिक पुग्छ, मतलब यसरी डिजोल्भ हुँदै यो साइटो यहाँ के हुन्छ म्युसिलेज हुन्छ, त्यो यसरी डिजोल्भ हुँदै त्यो यिनीहरूको यो जुन सेप्टम छ त्यो डिजोल्भ हुन्छ र डिजोल्भ भएर कन्जुगेटिङ ट्युब, यो थर्डमा के भन्छ त? कन्जुगेटिङ ट्युब बन्छ। के भन्छ? कन्जुगेटिङ ट्युब बन्छ। कन्जुगेसन ट्युब भनौँ, कन्जुगेसन ट्युब बन्छ। अनि त्यस पछाडि यिनीहरू त आइसोगेमस हुन्छन्। स्पारोगेरा के हो? आइसोगेमस हो। के हो? आइसोगेमस हो। आइसोगेमस भनेको दुईटै स्ट्रक्चर सेम हुन्छ तर स्ट्रक्चर सेम हुन्छ, सेप साइज सेम हुन्छ तर इमोटल हुन्छन् हैन, भन्छ मोटाइल हुन्नन्, नन मोटाइल हुन्छन्। भने पछाडि यो जुन यो यिनीहरूको भित्र जुन वाटर हुन्छ तिनीहरूले वाटरहरूलाई लस गर्छन् र कन्ट्र्याक्ट हुन्छन्, राउन्ड अफ हुन्छन् र तिनीहरूले ग्यामेटको रूपमा काम गर्न थाल्छन्। यो मेल ग्यामेट र यो फिमेल ग्यामेट। अनि यो पनि ध्यान दिने, जुन यो मेल ग्यामेट छ त्यो स्मल हुन्छ र फिमेल ग्यामेट के हुन्छ हैन यार, यसमा त आइसोगेमस भने पछाडि यिनीहरूको यो सेप साइज सेम गर्न पर्यो, यस्तो हुन्छ। अनि यसले यिनीहरूले आफ्नो जुन यो वाटर लस गर्छन्, ग्यामेट बन्छन्। ग्यामेट बनेपछि यिनीहरूले यसरी यो कन्जुगेसन ट्युब थ्रु मेल ग्यामेट के हुन्छ? मोटाइल हुन्छ र मोटाइल भएपछि यो कहाँसम्म पुग्छ त? तर यसमा आइसोगेमसमा इमोटाइल हुन्छ भने पछाडि यिनीहरूले केही एक्सटर्नल मिन्सको कारणले पुग्ने हो है। केही एक्सटर्नल मिन्सको कारणले यिनीहरू फिमेल ग्यामेटसम्म यो मेल ग्यामेट पुग्छ र मेल ग्यामेट पुगेपछि यसले एउटा जाइगोट, यो जुन छ बिचमा जाइगोट बन्छ र हामीहरूले पढेको थियौँ जाइगोट बनेपछि जाइगोस्पोर बन्छ। अनि त्यसपछि यो जुन यो बाहिरको स्ट्रक्चर छ त्यसले हामीहरूले जाइगोस्पोर भन्छन् है। त्यसपछि यिनीहरू जाइगोस्पोर भन्छन्। यो हो स्केलरी फर्म कन्जुगेसन यसरी जो हुन्छ। अब हामीहरू लेटरल कन्जुगेसन कसरी हुन्छ भनेर हेर्छौँ। लेटरल कन्जुगेसनमा दुईटा फिलामेन्टहरू फरक हैन, सेम फिलामेन्टहरू, दुईटा सेल्स अफ सेम फिलामेन्टमा यदि कन्जुगेसन हुन्छ भने त्यसले हामीले लेटरल कन्जुगेसन भन्छौँ। अनि यो लेटरल कन्जुगेसनमा डाइरेक्ट लेटरल कन्जुगेसन सुरुमा हेर्छौँ। डाइरेक्ट लेटरल कन्जुगेसनमा हुन्छ के त भन्दाखेरि डाइरेक्ट लेटरल कन्जुगेसनमा यो हुन्छ, यो डाइरेक्ट लेटरल कन्जुगेसन स्पारोगेरा जोगेन्सिसमा हुन्छ। डाइरेक्ट लेटरल कन्जुगेसन
है। यो हाम्रो डाइरेक्ट लेटरल कन्जुगेसन हो है। यो हाम्रो डायग्राम हो डाइरेक्ट लेटरल कन्जुगेसनमा। यसमा हुन्छ के त, यसमा हुन्छ के त, डाइरेक्ट लेटरल कन्जुगेसनमा दुईटा सेम फिलामेन्ट, टु सेल्स अफ सेम फिलामेन्टहरू यदि एरेन्ज हुन्छन् लेटरल लाइक स्ट्रक्चरमा, फरक फरक होइन, सेम सेम, जस्तो यो स्पाइरोगेरा भयो भने होइन, स्पाइरोगेरा भयो भने यहाँको हुन पाएन, मतलब यो सेम सेम, यो वाला हुन्छ, यो वाला होइन, यो वाला जुन यो वालामा यदि कन्जुगेसन हुन्छ भने त्यसलाई हामीले डाइरेक्ट लेटरल कन्जुगेसन भन्छौँ। अनि यसमा हुन्छ के त, यो प्रोसेसमा दुईटा पहिला सुरुमा यस्तो हुन्छ होइन, यस्तो हुन्छ, दुईटा कुनै स्पाइरोगेराको दुईटा फिलामेन्टहरू, टु एडजेसेन्ट अफ सेम फिलामेन्टहरू लाइभ इन दिस वे एज सोन इन फिगर। अनि त्यस पछाडि के हुन्छ, जुन यो दुईटा एडजेसेन्ट सेल्स अफ सेम फिलामेन्टहरूको तिनीहरूले आफ्नो वाटरलाई लस गर्छ, र वाटरलाई लस गरेपछि यिनीहरूले ग्यामेट जस्तो काम गर्न थाल्छ। र यो जुन तलको जुन छ नि, यो फिमेल ग्यामेट हो र माथिको मेल ग्यामेट हो। र यो फिमेल ग्यामेट के हुन्छ त, फिमेल ग्यामेट ठुलो हुन्छ। किन ठुलो हुन्छ त, यसले एकुमुलेसन अफ लार्ज अमाउन्ट अफ फुड गरेको हुन्छ, त्यसले यो फिमेल ग्यामेट ठुलो हुन्छ र यो मेल ग्यामेट सानो हुन्छ। अनि फिमेल ग्यामेट र मेल ग्यामेट भयो यस्तो। अनि जुन यो मेल ग्यामेट हुन्छ यसले एउटा बोरिङ अर्गन सेक्रेट गर्छ। अनि यसले बोरिङ अर्गनबाट के गर्छ त, यसले आफ्नो बोरिङ अर्गनबाट यो कमन सेप्टमलाई बोर गर्छ है। बोर गरेर यसले एउटा कन्जुगेसन ट्युब एउटा ट्युब बनाउँछ, र ट्युबबाट तिनीहरूले फेरि यो मेल ग्यामेट मोटाइल भएर यो फिमेल ग्यामेटमा पुग्छ, र पुगेपछि यो जाइगोट बन्छ, र यसले थिक वाल सेक्रेट गर्छ है, थिक वाल सेक्रेट गर्छ फेभरेबल कन्डिसनमा। त्यसले हामीले के भन्छन्, जाइगोस्पोर भन्छौँ। यसरी डाइरेक्ट लेटरल कन्जुगेसन हुन्छ। यो कसमा हुन्छ त, स्पाइरोग्यारा जोगेन्सिसमा हुन्छ है, जोगेन्सिस। यो सोध्न सक्छ कि डाइरेक्ट लेटरल कन्जुगेसनमा कसमा हुन्छ त भनेर, कुन फलोइङ स्पेसिजमा हुन्छ त भनेर सोध्यो भने स्पाइरोग्यारा जोगेन्सिस नाम याद गर्ने, सम्झिने। अनि त्यस पछाडि इन्डाइरेक्ट लेटरल कन्जुगेसन कसरी हुन्छ त, इन्डाइरेक्ट लेटरल कन्जुगेसन भनेको यदि दुईटा एडजेसेन्ट अफ सेम फिलामेन्टमा यदि हुन्छ भने, हुन त्यस्तै हो तर प्रक्रिया मात्र फरक हुन्छ के। अब कसरी हुन्छ म भन्छु। यो स्पाइरोग्यारा एफिनिसमा हुन्छ। यो हो इन्डाइरेक्ट लेटरल कन्जुगेसनको स्ट्रक्चर। अनि यसमा जुन छ यो सेम फिलामेन्ट, कुनै फरक फिलामेन्टमा हुन्न, सेम फिलामेन्ट अफ स्पाइरोग्याराको सेम फिलामेन्टभित्र हुन्छ। अनि हुन्छ के त, स्पाइरोग्यारा एफिनिसमा हुन्छ, मेन हो स्पाइरोग्यारा। इन्डाइरेक्ट कसमा हुन्छ, स्पाइरोग्यारा एफिनिस है, एफिनिसमा हुन्छ। स्पाइरोग्यारा एफिनिसमा इट टेक्स प्लेस इन स्पाइरोग्यारा एफिनिस। यसमा हुन्छ के त, सुरुमा जुन यो ग्यामेटहरू छन् तिनीहरू यसरी एरेन्ज गर्छन् एज सोन इन फिगर। अनि त्यसपछि यिनीहरूले एउटा प्रोटुबरेन्स डेभलप गर्छन् होइन, लेटरल साइड नियर द कमन सेप्टम है, नियर द कमन सेप्टम दे डेभलप प्रोटुबरेन्स। अनि त्यो जुन प्रोटुबरेन्स डेभलप गरेपछि जुन यो कमन सेप्टम छ त्यो पनि भन्दिने कि यो माथिको मेल ग्यामेट हो, तलको फिमेल ग्यामेट हो। अनि यो जुन कमन सेप्टम छ त्यो इन्जाइमेटिकल्ली, कुन इन्जाइमले, साइटेज इन्जाइमले डिजोल्भ हुन्छ। के हुन्छ त, डिजोल्भ हुन्छ, साइटेज इन्जाइमले डिजोल्भ हुन्छ। अनि यो कमन सेप्टम डिजोल्भ भएर यो मेल ग्यामेट जुन छ त्यो फिमेल ग्यामेटसम्म पुग्छ, र फिमेल ग्यामेटसम्म पुगेर त्यो जाइगोटको फर्मेसन यो जुन छ सुरुमा जाइगोट बन्छ, र जाइगोट बनेपछि एउटा थिक वाल सेक्रेट गर्छ, र थिक वाल भएपछि यसले के बनाउँछ त, जाइगोस्पोर बनाउँछ भनेर भन्ने है। अनि त्यस पछाडि यसरी यिनीहरूलाई हामीहरूले भन्न मिल्छ। अब यसको जर्मिनेसन कसरी हुन्छ त भनेर हेरौँ है, जर्मिनेसन कसरी हुन्छ। यिनीहरूको जर्मिनेसन कसरी हुन्छ भन्दाखेरि, जर्मिनेसन अफ जाइगोस्पोरको जर्मिनेसन हुन्छ होइन, किनभने त्यति बेलादेखि जो रेडी हुँदै थियो जाइगोस्पोर बनेर त्यो दुइटै फर्ममा, स्केलेटल लेटरल फर्ममा। अब कसरी हुन्छ त्यो हेरौँ। यो हाम्रो जर्मिनेसन अफ जाइगोस्पोरको स्ट्रक्चर हो। अब यसमा हुन्छ के त, पहिला सुरुमा यो के हो, जाइगोस्पोर हो है, जुन हामी त्यहाँदेखि स्केलेटरी फर्मदेखि लेटरलसम्म बनाएर आएको थियौँ हामीहरूले, त्यो जाइगोस्पोर हो। र यो जुन जाइगोस्पोर छ यो हामीहरूको थिक वाल्ड हुन्छ, र त्यो थिक वाल्ड केले भएको थिक वाल्ड हो, मेजाइन, इन्टाइन र एक्जाइनको कारणले यो कभर गरिएको हुन्छ। जुन यो जुन छ यो के हो, इन्टाइन हो, के हो, इन्टाइन हो, र यो के हो बिचको, यो मेजाइन हो, र यो के हो बाहिरको, एक्जाइन हो। र यो यिनीहरू सब जुन छ, यिनीहरू यो जुन छ यो जाइगोट छ
त्यो म्युटिकल्ली डिभाइड हुन्छ कि कसरी डिभाइड हुन्छ त म्युटिकल्ली डिभाइड हुन्छ टु फर्म 4 हेप्लोइड न्युक्ली। पहिला तिनीहरू डिप्लोइड हुन्छन्, जाइगोस्पोर के हो डिप्लोइड हो 2n हुन्छ र जाइगोटसमा हुन्छ र त्यो जाइगोट म्युटिकल्ली डिभाइड हुन्छ के बन्छ त 4वटा n हैन 4वटा n हेप्लोइड न्युक्ली बन्छ र त्यो 4वटा n हेप्लोइड न्युक्ली जुन छ त्यसपछि यसको जुन यो यसमा वाटरहरू हुन्छन् त्यो वाटरहरू लस गर्छ है र आफ्नो प्रोटोप्लाज्म मात्र बचाउँछ। वाटरहरू लस गर्छ र प्रोटोप्लाज्म मात्र बचाउँछ र त्यसपछि यो भइसक्यो। अनि त्यसपछि के आयो जाम ट्युब यो जुन यिनीहरू फेरि के हुन्छन् त्यो जुन वाटर लस गर्दाखेरि यो बस्ट हुन्छ के हुन्छ यो बस्ट हुन्छ यो बाहिरको यो दुईटा लेयर बस्ट हुन्छन् भनेको इन्टाइन मात्र हुन्छ एक मेजाइन र एक्जाइन बस्ट हुन्छन् आउटर लेयर बस्ट हुन्छन् र बस्ट भएपछि त्यो प्रोटोप्लाज्मिक कन्टेन्ट सहित हैन प्रोटोप्लाज्मिक कन्टेन्ट सहित त्यो जार्म ट्युब जुन छ त्यो बाहिर आउँछ। जार्म ट्युब अथवा जार्म लेयर जुन छ त्यो बाहिर आउँछ र बाहिर आएपछि यिनीहरूले एउटा आउटग्रोथ जस्तो बनायो एउटा यस्तो आउटग्रोथ बनायो। अनि त्यस पछाडि यिनीहरूले जुन यो तलको हो यो तलको जुन छ भाग यसलाई नन ग्रीन हुन्छ है नन ग्रीन हुन्छ नन फोटोसिन्थेटिक हुन्छ र यो जुन माथिको हुन्छ त्यो ग्रीन हुन्छ र फोटोसिन्थेटिक हुन्छ र यो माइटोटिकली डिभाइड हुन्छ न्युमेरस फिलामेन्टमा र न्यू फिलामेन्टको फर्मेसन हुन्छ र यसरी स्पाइरोग्याराले जर्मिनेसन गर्छ र यसरी सेभरल स्पाइरोग्याराहरू प्रड्युस गर्छ। यो प्रोसेस हो यसरी जो हुन्छ। अब यसको लाइफ साइकल कसरी हुन्छ त लाइफ साइकल कसरी लेख्ने त लाइफ साइकलमा केही हामीहरूले यताउताबाट अलगबाट लेख्ने हैन जुन मैले भने नि सुरुदेखि पहिला मैले इन्ट्रोडक्सन भने स्पाइरोग्यारा के हो स्पाइरोग्यारा हाम्रो ग्रीन हुन्छ अल्गी ग्रुपमा पर्छ क्लोरोफाइलस प्लान्टमा भित्र पर्छ अनि यो कस्तो हुन्छ फ्रेश वाटरमा पाइन्छ स्टेग्नेन्ट वाटरमा पाइन्छ पोन्ड स्कम वाटर सिल्क जे मैले भने सुरुदेखि हैन। अनि यिनीहरूलाई कस्तो हुन्छन् आइसोगेमस हुन्छन्। आइसोगेमस के हो मेल र फिमेल सेम सेप साइज हुन्छ हैन त्यही सबै लेख्ने हो। अनि स्ट्रक्चरमा मैले के भनेको थिएँ रिभाइज गर्ने के स्ट्रक्चरमा मैले के भनेको थिएँ स्ट्रक्चरमा मैले म्युसिलेजले कभर गरेको हुन्छ पेक्टिन डिजोल्भ हुन्छ र म्युसिलेज बन्छ अथवा जिलेटिनस सब्सटेन्स बन्छ। अनि त्यस पछाडि अब स्ट्रक्चरमा अरू के भनेको थिएँ यिनीहरू स्पाइरली सेल स्ट्रक्चरमा यिनीहरू स्पाइरली एन्टिक्लकवाइज डाइरेक्सनमा एरेन्ज गरिएको हुन्छन् र त्यसमा पाइरिनोइडहरू हुन्छन् जसले CO2 एसिमिलेसनमा मद्दत गर्छ। अनि यसमा भ्याक्युल जुन हुन्छ त्यो ठुलो साइड लार्ज हुन्छ र लार्ज भएको कारणले यसले साइटोप्लाज्मले पेरिफेरीमा ढकेल्छ र पेरिफेरीमा ढकेलेर यसको स्ट्रक्चर जुन छ अब भनौँ न यस्तो स्ट्रक्चर बनेको हो। अब त्यस पछाडि यिनीहरूको रिप्रोडक्सनतिर जाऊँ। अब रिप्रोडक्सन कसरी हुन्छ एसेक्सुअल हुन्छ सेक्सुअल हुन्छ र फ्रेगमेन्टवाला हुन्छ। अब यो फ्रेगमेन्टवाला रिप्रोडक्सन कसरी हुन्छ त फ्रेगमेन्टवाला रिप्रोडक्सन हैन भेजिटेटिभ रिप्रोडक्सन फ्रेगमेन्टेसन थ्रु हुन्छ धेरै डिस्क्राइब गर्ने थोरै डिस्क्राइब गर्ने। अनि एसेक्सुअल रिप्रोडक्सनमा एकाइनेट्स एप्लानोस्पोर जाइगोस्पोरको कुरा गरिदिने। एकाइनेट्स जुन छ थिक वाल्ड हुन्छ अनि यो एप्लानोस्पोर जुन छ त्यो थिन वाल्ड हो। अनि त्यसपछि अनफेभरेबल कन्डिसन दुइटै हो। अनि एप्लानोस्पोर भयो एजाइगोस्पोर जुन छ त्यो थिक वाल्ड स्पोर हो र फेभरेबल कन्डिसनमा हुन्छ। जब ग्यामेटले फेभरेबल कन्डिसनमा केही एक्सटर्नल मिन्सको कारणले फर्टिलाइज गर्न पाउँदैन त्यस्तो बेलामा थिक वाल्ड सेक्रेटेसन गर्छ आफ्नो वरिपरि र त्यसले हामीले एजाइगोस्पोर अथवा पार्थिनोस्पोर भन्छौँ भन्ने। अनि त्यस पछाडि सेक्सुअल रिप्रोडक्सनमा हामीहरूले कसको कुरा गर्यौँ इट टेक्स प्लेस बाइ द प्रोसेस अफ कन्जुगेसन र कन्जुगेसन भनेपछि दुईटै प्याराग्राफमा स्प्लिट गर्ने र प्याराग्राफ स्प्लिट गरेर हामीहरूले स्केलरी फर्म कन्जुगेसन र लेटरल फर्म कन्जुगेसनमा भनिदिने। अब स्केलरी फर्ममा मैले बताएँ नि कि दुईवटा फरक फिलामेन्टमा यदि हुन्छ भने त्यसलाई स्केलरी फर्म कन्जुगेसन भन्छौँ। स्केलरी फर्म कन्जुगेसनमा के हुन्छ भने पछाडि सुरुमा सुरुमा के हुन्छ त्यो जुन स्पाइरोग्यारा फरक फिलामेन्टहरू प्यारलली एरेन्ज हुन्छन् र तिनीहरूले आफ्नो वाटरहरूलाई लस गर्छन् हैन। अनि त्यसपछि साइटेज जुन जाइम हुन्छ त्यो डिजोल्भ गर्छ कमल सेप्टमलाई र मेल ग्यामेट जुन छ त्यो फिमेल ग्यामेटसम्म पुग्छ जाइगोट बन्छ र जाइगोस्पोर बन्यो। यसरी भन्ने के लेख्ने 4वटा पोइन्ट्समा 5वटा पोइन्ट जति पोइन्ट हुन्छ भने पोइन्ट भनेर लेख्ने प्याराग्राफमा लेख्ने सानो बनाएर यसरी डिस्क्राइब गरिदिने। अनि त्यसपछि यो भयो कसको बारेमा भयो यो स्केलरी फर्म भयो। अब लेटरल कन्जुगेसन भनेको त्यस्तै टु सेल अफ सेम फिलामेन्ट भित्र हुन्छ भने त्यसलाई हामीले स्केलरी फर्म कन्जुगेसन र यसमा दुईवटा प्रकारमा हुन्छ एउटा डाइरेक्ट लेटर कन्जुगेसन र इन्डाइरेक्ट लेटर कन्जुगेसन। डाइरेक्ट लेटर कन्जुगेसन कस्तो हुन्छ भन्दाखेरि हामीहरूको भन्ने के डाइरेक्ट लेटर कन्जुगेसन स्पाइरोग्यारा जोगेन्सिसमा हुन्छ र स्पाइरोग्यारा जोगेन्सिसमा हुन्छ के त पहिला सुरुमा कसरी हुन्छ त भन्ने डायग्राम बनाउन पर्दैन कसरी हुन्छ त्यो मात्र भन्न पर्यो। अब कसरी हुन्छ त
यसमा दुईवटा स्पाइरोग्यारा अफ सेम फिलामेन्टहरू हुन्छन्। अनि त्यस पछाडि त्यो तिनीहरूले आफ्नो वाटरहरूले लस पहिला वाटर नै पहिला तिनीहरूले प्रोटुबेरेन्स जुन छ नि प्रोटुबेरेन्सहरू आउटग्रोथ हुन्छ नियर द कमन सेप्टम र त्यो कमन सेप्टम लाई बोर गर्छ। कसले बोर गर्छ त मेल ग्यामेटले बोर गर्छ र बोर गरेर फिमेलसम्म पुग्छ र जाइगोस्पोर बन्छ। त्यो डाइरेक्ट लेटर कन्जुगेसन भयो। अनि इन्डाइरेक्टमा के भन्ने थिए इन्डाइरेक्ट लेटर कन्जुगेसन त्यस्तो कन्जुगेसन हो जसमा दुईवटा फिलामेन्ट अफ सेम फिलामेन्ट भित्र त हुन्छ त्यही भन्ने के। अनि स्पाइरोग्यारा फिनिसमा हुन्छ यो। अनि त्यस पछाडि यसमा के हुन्छ भन्दाखेरि जुन त्यो फिलामेन्ट हुन्छ नि दुईवटा त्यो दुईवटा फिलामेन्टले कहाँ पुग्छन् त तिनीहरूको अब प्रोटुबेरेन्स डेभलप गर्छन् र प्रोटुबेरेन्स डेभलप गरेपछि त्यो कमन सेप्टमतिर लिएर प्रोटुबेरेन्स कमन सेप्टमतिर डेभलप गर्छन् र डेभलप गरेपछि तिनीहरूले हाम्रो पुग्ने कहाँ हो त्यो ध्यान दिने हो कि पुग्ने कहाँ हो कसरी पुग्ने हो। यिनीहरूले अब कमन साइटेज इन्जाइम हुन्छ त्यो साइटेज इन्जाइमले कमन सेप्टमलाई डिजल्भ गर्छ र डिजल्भ गरेर यिनीहरूले कहाँ पुग्छन् त भाइ भन् कहाँ पुग्छन् ओए साथीहरू भन्नुहोस् याद गर्नुहोस्। आँखा मुनेरमा मैले भन्दैछु कि चिम्मा आँखा पारेर भन्दैछु यसरी जो पढ्ने हो। अब यिनीहरू कहाँ पुग्छन् भन्दाखेरि यिनीहरूले फिमेलसम्म पुग्छन् र फिमेल के हुन्छ त्यो ठुलो हुन्छ र यसले जाइगोट बनाउँछ र जाइगो स्पोर फर्मेसन हुन्छ यसरी भन्ने। अनि त्यस पछाडि के भयो जर्मिनेसन भयो। जर्मिनेसनमा मैले के भन्ने थिएँ जर्मिनेसनमा यिनीहरूले जाइगो स्पोर के हुन्छ म्युटिकली डिभाइड हुन्छ चारवटा ब्लाइडमा र चारवटामा तिनवटा डिजल्भ हुन्छ डिजिलेट हुन्छ र एउटा मात्र बच्छ र त्यो एउटा बरस्ट हुन्छ जुन त्यो आउटर मेजाइन र एक्जाइन लेयर हुन्छ त्यो बरस्ट हुन्छ र बरस्ट भएपछि इन्टाइन मात्र बन्छ्यो र इन्टाइन जुन छ त्यो त्यसपछि जाम ट्युब निकाल्छ र जाम ट्युबमा जुन बाहिरको हुन्छ एक्सटर्नल हुन्छ त्यसलाई हामीले ग्रिन सेल भन्छौँ र तलको नन ग्रिन सेल जुन छ त्यो माइटोटिकली डिभाइड हुन्छ टु फर्म सेभरल फिलामेन्ट र त्यो सेभरल फिलामेन्टहरू को कारणले न्यू स्पाइरोग्याराको फर्मेसन हुन्छ यसरी भन्ने हो। अब यसको यो भनिसकेपछि यिनीहरूको लाइफ साइकल कसरी बनाउने त है म बनाउँछु सजिलो गरी बनाउँछु गाह्रो बनाउँदैन हेर्नुहोस् है। ल साथीहरू यस्तै हामीहरूले डायग्राम बनाउन सक्छौँ है। अब कसरी मैले बनाएको छु त यो एउटा कुनै स्पाइरोग्याराको यो मैले बनाउँदाखेरि दुइटै बनाउन पर्दैन मतलब लेटरल पनि देखाउने र स्केलरी फर्म पनि देखाउने पर्दैन एउटा मात्र देखाए हुन्छ। मैले यहाँ स्केलरीको मात्र देखाएँ हजुरहरूले यदि लेटरलको देखाउनु हुन्छ भने दुइटै देखाउन पर्छ तब त्यसमा गाह्रो हुन्छ हामीलाई र पाना पनि पुग्दैन। त्यसै कारणले मैले के गरेँ स्केलरीको मात्र देखाएर हामीलाई मेन उद्देश्य हो कि यहाँसम्म पुगौँ है यो जाइगो स्पोरसम्म पुगौँ। त्यसैले हामीले स्पाइरोग्यारा हो प्यारेलली एरेन्ज भएछ र सुरुमा यो के हो एकाइनेट्सहरूको फर्मेसन माथि देखाइदिने अनि यसरी एप्लानोस्पोरको फर्मेसन देखाएँ। अनि त्यस पछाडि यो प्रोट्युबरेन्स डेभलप गर्यो र प्रोट्युबरेन्सले साइटेजले इन्जाइमले डिजल्भ भयो र यो कन्जुगेसन ट्युब भयो र यो मेल ग्यामेट जुन छ फिमेल ग्यामेटसम्म पुगेर जाइगोट बनाएर यो जाइगोट एउटा कुनै अरू होइन यही जाइगोट यहाँ ल्याएर यहाँ देखाएको। अनि यो जाइगोट फेरि चारवटा हेप्लाइड न्युक्लीमा डिभाइड भयो र चारवटा हेप्लाइड न्युक्लीमा डिभाइड भएपछि त्यसको जुन वाटरहरू लस गर्छ लस गरेपछि यो बरस्ट हुन्छ र बरस्ट भएपछि प्रोटोप्लाज्मिक कन्टेन्ट बाहिर आउँछ र प्रोटोप्लाज्मिक कन्टेन्ट बाहिर आएपछि यसलाई यही कुराले यहाँ फेरि देखाएको यो ग्रिन हुन्छ यो नन ग्रिन हुन्छ र यो ग्रिनवाला फेरि फोटोसिन्थेटिक भएको कारणले माइटोटिकली डिभाइड हुन्छ र माइटोटिकली डिभाइड भएर सेभरल फिलामेन्टहरू बन्छ र त्यो सेभरल फिलामेन्टहरू फेरि के हुन्छ धेरै स्पाइरोग्याराहरू फर्मेसन गर्छ। यसरी जो देखाउने कोही इक्जाममा पनि यसरी जो देखाउने यो हजुरको सेभरल स्पाइरोग्याराको फर्मेसन पनि अब भयो। यसरी रिपिट हुन्छ र यसरी स्पाइरोग्याराहरू रिप्रोड्युस हुन्छन् यही हो लाइफ साइकल अफ स्पाइरोग्यारा। थ्याङ्क यू फर वाचिङ माई भिडियो है अर्को भिडियोमा भेटौँला।